साउन 2 गते राजस्व अनुसन्धान विभागको टोलीले विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएर सिनामंगल पुगेको एक क्विन्टल भन्दा बढी सुन बरामद भए पनि अहिलेसम्म त्यो सुन कसको थियो र त्यसमा को संलग्न थिए भन्ने स्पष्ट भइसकेको छैन। विमानस्थलका राजनीतिक नेतृत्व, सुरक्षा निकाय र कर्मचारी समेतको मिलेमतो बिना सो सुन भन्सार जाँच पास भएर बाहिरिन नसक्ने जानकारको भनाइ छ। तर भन्सार विभागको छानबिन समितिले भने मानवीय त्रुटि भन्दै जाँच पासमा संलग्न कर्मचारीलाई उन्मुक्ति दिने गरी प्रतिवेदन तयार गर्न लागेको बताइएको छ। विभागले भने अझै अनुसन्धान जारी रहेको भन्दै आरोपी कोही नबच्ने बताएको छ। कुनै एउटा चाहिँ फर्मको नाममा चाहिँ मालवस्तु आएको चाहिँ फेला परेको छ। हामीले त्यो फर्मको पनि फर्मलाई पनि अनुसन्धान गर्ने भनेर अब विस्तृत अनुसन्धानको क्रम अगाडि बढिसकेका छ। यसको प्रारम्भिक अनुसन्धान भनौँ न, सम्पन्न प्रारम्भिक क्रममा 10 व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूको बयान लगायतका कार्य हुँदैछ र यो कार्य सम्पूर्ण कार्यहरू यसलाई विस्तृत अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकृत तोकेर यसको विस्तृत अनुसन्धान कार्य अगाडि बढिरहेको अवस्था छ। प्रारम्भिक छानबिनमा विमानस्थल भन्सारको नेतृत्व सहित करिब 20 कर्मचारीको भूमिका शंकास्पद रहेको विभागले जनाएको छ। रेडी ट्रेडर्सले नै 29 पटकसम्म एकै किसिमले सामान ओसार पोसार गरेको तथ्याङ्कले देखाएको छ। एक्सरे मसिनले पनि गैरकानूनी वस्तु रहेको संकेत गरेको विवरण पनि सार्वजनिक भएको छ। भन्सार कर्मचारीले राम्रोसँग जाँचबुझ नगर्नुमै मिलिमतो हुन सक्ने विज्ञहरूको दावी छ। ठुल्ठुलो कार्गो इन्टरनेसनल एयरपोर्टबाट बाहिर निस्किँदा भन्सारबाट बाहिर गयो भने एउटा ट्र्याप, एउटा नाका, एउटा इन्भेस्टिगेसन गर्ने यहाँ कहीँ लिक भएको छ कि छैन भन्ने कुरा, फिल्टरिङ गर्ने पार्टमा पानीको फिल्टर चाहिँ मानौँ न लेयर आफ्टर लेयरको फिल्टर भए जस्तै प्रहरी संयन्त्र पनि एउटा फिल्टरको पार्ट हो भन्छु म। त्यस कारणले बाहिर निस्केको थियो अरे त प्रहरीको त्यहाँनिर डिआइजी हुन्छ, प्रहरीको त्यहाँ संयन्त्र छ, डिएसपी होला, एसपी होला, एसएसपी हुन्छ। यो प्रश्न गृह मन्त्रालयतिर पनि त तेर्सिन्छ। समग्रमा हेर्दाखेरि यो प्रधानमन्त्रीसँग जोडिन्छ, समग्रमा हेर्दाखेरि यो शेरबहादुर देउपा, केपी ओली, सम्पूर्ण पार्टी नेतृत्वसँग जोडिन्छ। सुन तस्करी प्रकरणमा हालसम्म भन्सार अधिकृत सन्तोष चन्द, खरिदार एवं जाँचकी कुमार ठकाल र एक्सरे मेसिन अपरेटर सरोज श्रेष्ठ निलम्बनमा परेका छन्। राजस्व अनुसन्धान विभागले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरूण पोखरेललाई अर्थ मन्त्रालयले तानिएको छ। छानबिन समितिले हङकङ स्थित विमानस्थलको भन्सार कार्यालयलाई पनि छानबिनमा सघाउन भन्दै पत्राचार गरेको छ।